सब्सक्राइब गर्नुहोस् टेक्निकल देशी च्यानललाई र बेल आइकनलाई दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि। साथीहरू, म आजको यो भिडियोमा ब्रदर 23 VGD प्रिन्टरको बारेमा लिएर आएको छु र यसमा आउने समस्याहरू टोनरिङको समस्या, त्यसपछि तपाईँको रह्यो ड्रम मिररको समस्या र जति पनि तपाईँको फ्रन्ट साइडमा रहेको एलइडीहरू ब्लिङ्किङ हुन्छ र त्यसको बारेमा तपाईँहरूलाई भन्नु गइरहेको छु। म तपाईँहरूलाई अहिलेको यो आजको यो भिडियोमा चाहिँ तपाईँको कम्प्युटर म्यासेजमा टोनरिङ डेट होइन, त्यसपछि तपाईँको प्रिन्टरमा चाहिँ टोनरको मात्रै बत्ती बलिराखियो भने प्रिन्टरले काम गर्दैन र यो अवस्थामा हामीहरूले यसलाई कसरी सल्भ गर्न सक्छौँ भन्ने कुरा म तपाईँहरूको माझमा लिएर आउँदैछु। कृपया यदि तपाईँ मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस् र तपाईँको जिज्ञासा के छ कमेन्टमा गएर राखिदिनु होला। हुन्छ, म तपाईँहरूको माझमा यस्तै यस्तै धेरै भिडियोहरू लिएर आउने नै छु अरू समयमा, ल्यापटपको बारेमा, कम्प्युटरको बारेमा, प्रिन्टरहरूको बारेमा र टेक्नोलोजी सम्बन्धी विभिन्न भिडियोहरू म तपाईँहरूको माझमा लिएर आउने नै छु। सुरु गरौँ अब है त। सर्वप्रथम त म प्रिन्टरलाई अन गरेँ र अन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले अब टोनरको बत्ती बलिरहेको छ होइन, टोनरको लाइट बलिरहेको छ। यो अवस्थामा चाहिँ हामी कसरी सल्भ गर्छौँ? सर्वप्रथम त हामीले पावर अफ गर्नुपर्छ अथवा तपाईँले पावर थुत्नुहोस् होइन। र यहाँनिर म गर्न गइरहेको छु, मेरो एउटा हातमा मोबाइल र एउटा हातले म काम गरेको हुनाले मलाई अलिकति अप्ठ्यारो महसुस भइरहेको छ। म तपाईँहरूलाई यहाँनिर कसरी हुन्छ क्लियर देखाउने प्रयत्न गर्नेछु, स्पष्टसँग देखाउने प्रयत्न गर्नेछु। पावर अफ गरिसकेपछि तपाईँ फ्रन्ट कभरलाई खोल्नुहोस्। र फ्रन्ट कभर खोल्नुभयो तपाईँले, फ्रन्ट कभर खोलिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा गो बटन छ, एउटा चाहिँ रातो चाहिँ पावरको बटन छ होइन। गो बटनलाई थिचेर तपाईँले पावर बटनलाई अन गर्नुहोस्। त्यसपछि हाम्रो सबै बत्ती बल्छ र पावरको बटनलाई तपाईँ छोडिदिनुहोस्। र छोडिसकेपछि यो गो बटनलाई चाहिँ तपाईँले 9 पटक थिच्नुहोस्। 9 पटक भयो। यसरी 9 पटक थिचिसकेपछि अगाडिको ढक्कन लगाएर 2 पटक थिच्ने। 2 पटक थिचिसकेपछि तपाईँको प्रिन्टर रन हुन्छ, रन भइसकेपछि तपाईँको प्रिन्टर रेडी भइहाल्छ। आजको भिडियोमा आजको भिडियोमा साथीहरू यति नै हुन्छ र यसरी रन भइसकेपछि हाम्रो प्रिन्टर चाहिँ रेडी भइहाल्छ र तपाईँले चाहे जति होइन आफ्नो डकुमेन्टहरू, आफ्नो सामानहरू प्रिन्ट गर्न सक्नुहुन्छ र आफ्नो अफिसलाई फेरि पनि तपाईँहरूले रन गर्न सक्नुहुन्छ। फेरि पनि म तपाईँहरूलाई भनिदिन्छु एकपटक, पावर अफ गर्ने, अफ गरिसकेपछि फ्रन्ट कभरलाई खोल्ने र पावर गो बटनलाई अथवा गो बटनलाई थिचिराख्ने र सँगै पावरलाई अन गर्ने। र पावरलाई अन गरिसकेपछि पावरलाई छोडिदिने। त्यसपछि तपाईँले 9 पटक पावर गो बटनलाई थिच्ने र गो बटनलाई थिचिसके 9 पटक थिचिसकेपछि छोडिदिने। त्यसपछि फ्रन्ट कभरलाई फेरि लगाउने, फ्रन्ट कभरलाई लगाइदिने, ढक्कन लगाइदिने। त्यसपछि 2 पटक गो बटनलाई फेरि थिच्ने र त्यसपछि तपाईँको प्रिन्टर रेडी भइहाल्छ। तपाईँको प्रिन्टर रेडी भएपछि तपाईँले आफ्नो काम गर्नुहोस् र म आजको यो भिडियोमा तपाईँहरूलाई भन्न गइरहेको छु, तपाईँ यदि कृपया नयाँ हुनुहुन्छ र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँ कृपया लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन दबाउनुहोस् र तपाईँको मनमा कुनै प्रश्न, कुनै जिज्ञासा र प्रिन्टर, कम्प्युटर, ल्यापटप सम्बन्धी कुनै जिज्ञासाहरू छन् भने तपाईँले कृपया कमेन्ट बक्समा लेखिदिनु होला र म त्यसको सक्दो त्यसको प्रतिक्रिया दिने प्रयास गर्नेछु। हस्त, धन्यवाद।